역시 내리 쓰리다. यस ऐतिहासिक एवं गरिमामय समारोहका सभापति एवं सञ्चालक समितिका अध्यक्ष अङ्गिता शेर्पाज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, विशिष्ट अतिथिहरू, सामाजिक विकास मन्त्रालयका मन्त्री जीवन घिमिरेज्यू, संघीय प्रतिनिधि सभा सदस्य माननीय हेमकुमार राईज्यू, त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राडा तीर्थराज खनियाज्यू, प्रदेश सभाका माननीय सदस्य बुद्धि कुमार राज भण्डारीज्यू, उत्तम कुमार बस्नेतज्यू, शिक्षा शास्त्र संकायका डिन प्राडा कृष्ण प्रसाद गौतमज्यू, कार्यकारी निर्देशक प्राडा हृदिश कुमार पोखरेलज्यू, परीक्षा नियन्त्रक श्री पुष्पराज जोशीज्यू, सञ्चालक समितिका आदरणीय सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुख वीरकुमार राईज्यू, सोलुधुतकुण्ड नगरपालिकाका प्रमुख नामजेल जाङ्गु शेर्पाज्यू, विभिन्न गाउँपालिकाका अध्यक्षज्यूहरू, विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, माननीय जिल्ला न्यायाधीशज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, विभिन्न क्याम्पसका क्याम्पस प्रमुखज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न तहका जनप्रतिनिधिज्यूहरू, सोभियु सभापतिज्यू एवं उपस्थित दाजुभाइ दिदीबहिनी तथा सुरक्षाकर्मीका साथै पत्रकार मित्रहरू, सोलुखुम्बु बहुमुखी क्याम्पसको रजत महोत्सवको उपलक्ष्यमा सञ्चालन हुने मेचिकाली विश्व अभियानको उद्घाटन समारोहमा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई क्याम्पस परिवारको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउँदछु। सोलुखुम्बु बहुमुखी क्याम्पस प्रथम सगरमाथा आरोही विश्वविख्यात सर एडमन्ड हिलरीज्यूद्वारा सञ्चालित हिमालयन ट्रस्टको आर्थिक, भौतिक र प्राविधिक सहयोगमा विक्रम सम्वत 2050 सालमा स्थापना भएको हो। यसको स्थापनाका सन्दर्भमा सिङ्गो सोलु वासी दाजुभाइ दिदीबहिनीहरूको सम्पूर्णको सहयोग त्यत्तिकै प्राप्त भएको छ र क्याम्पस आजसम्म आइपुग्नमा पनि सोलुवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग त्यत्तिकै निरन्तर भइरहेको छ। म सबै सोलुवासी दाजुभाइ दिदीबहिनीहरूलाई यस सन्दर्भमा हार्दिक आभार प्रकट गर्दछु। स्थापनाको 25 वर्ष पूरा भएको यस पावन अवसरमा रजत महोत्सव मनाउने सिलसिलामा पञ्चवर्षीय मेचिकाली विश्व अभियान 2075-2080 घोषणा गरिएको छ। यो अभियानको परिकल्पना गर्न हामीलाई धेरै गरिब विद्यार्थीहरूको दयनीय अवस्थाले प्रेरित गरेको हो। त्यसैले हामीले निम्न उद्देश्य राखेर यो अभियानको परिकल्पना गरेका छौँ। 5 वर्षभित्र 5 लाख नागरिक, 5,000 सरकारी तथा गैर सरकारी कार्यालयहरू र क्याम्पस 25 वर्ष पुगेको उपलक्ष्यमा घटीमा विश्वका 25 राष्ट्रका नागरिकहरूलाई यो क्याम्पस सञ्चालनमा सहभागी गराउने पहिलो उद्देश्य रहेको छ र ती 25 राष्ट्रका सहित 5 लाख नागरिकहरूबाट एकजनाबाट रु 100 देखि माथि ऐच्छिक दान लिएर विश्वको सबैभन्दा बढी जनसहभागितामा सञ्चालित पब्लिक क्याम्पसको हैसियतमा गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउने पनि यस अभियानको उद्देश्य रहेको छ, जसले गर्दा नेपाललाई विश्वमा चिनाउन सोलुखुम्बु बहुमुखी क्याम्पस सहयोगी बन्नेछ। यसका साथै क्याम्पस 25 वर्ष पुगेको उपलक्ष्यमा विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नका लागि सुविधा सम्पन्न 25 कोठे कक्षा कोठा र कार्यालय कोठा भएको भवन निर्माण गरिनेछ। सोलुखुम्बु अत्यन्तै ठन्डा ठाउँ हो। हाम्रा यी अहिले मौजुदा भवनहरूमा विद्यार्थीहरू भाइ बहिनीलाई पढ्न कष्टकर भइरहेको छ। त्यसैले यस अभियानको सफल कार्यान्वयनपछि विद्यार्थी भाइ बहिनीहरूलाई पनि सुविधायुक्त कक्षा कोठा प्राप्त हुनेछ। यसका साथै कार्यक्रमको सञ्चालनका सन्दर्भमा एसई वा एसएलसी वा सोसरह पास गरेका विद्यार्थीहरूलाई अहिले चलिराखेका कार्यक्रमका अतिरिक्त इन्जिनियरिङ, मेडिकल साइन्स, एग्रिकल्चर, फोरेस्ट्री, होटल म्यानेजमेन्ट, जर्नलिजम र स्नातक तथा स्नातकोत्तर तहमा स्वदेशी र विदेशी विद्यार्थीहरूलाई रियल फिल्डमा प्र्याक्टिकल गराई
ट्राभल टुरिज्म र माउन्टेनरिङका विषयहरू थप गरी अध्यापन गराउने उद्देश्य रहेको छ। जुन विद्यार्थीले स्नातक र स्नातकोत्तर तहमा ट्राभल टुरिज्म र माउन्टेनरिङ विषय लिई अध्ययन गरिरहेका हुन्छन् ती विद्यार्थीहरूलाई प्रत्येक वर्ष प्रथम वर्षमा नाम्चे बजारसम्म प्र्याक्टिकलका लागि हामी लानेछौ, जहाँ सगरमाथा प्रवेश गर्नका लागि हवाई मैदानको पहिलो खुड्किला हो। दोस्रो वर्षमा हामी नाम्चे बजारसम्म पुर्याउँछौ प्र्याक्टिकलको लागि, तेस्रो वर्षमा बेस क्याम्पसम्म पुर्याउँछौ र चौथो वर्षमा अर्थात् इन्टर्नसिप गर्दा र थेसिस लेख्दा भने हामी साना ठुला सगरमाथाहरू चढाउँदै हामी प्र्याक्टिकल गरेर थेसिस र इन्टर्नसिप पनि गराउँछौ, जसले गर्दा विद्यार्थीले रियल फिल्डमा प्र्याक्टिकल गरी जीवन्त शिक्षा प्राप्त गर्नेछन्। यसपछि उनीहरूले भन्नेछन् अब हिमाल चढ्ने मात्र होइन पढ्ने पनि। त्यसैले जसले ट्राभल टुरिज्म र माउन्टेनियरिङ पढ्छन् विश्वमा सबभन्दा उत्कृष्ट स्किलफुल मेन पावर टुरिज्मको लागि सोलुखुम्बु बहुमुखी क्याम्पसमा पढ्ने र साना ठुला हिमालहरूमा प्र्याक्टिकल गरी उत्तीर्ण गर्ने विद्यार्थी उत्पादन हुनेछन्, जसले विश्वभरिमा हाम्रो नेपालको इज्जत राखेर टुरिज्म सेक्टरमा काम गर्नेछन्। सभापति महोदय, देशको शत्रु भनेकै गरिबी हो। गरिबीबाट मुक्ति पाउने भरपर्दो माध्यम भनेको गुणस्तरीय व्यावसायिक तथा प्राविधिक शिक्षा नै हो। त्यसैले प्रत्येक वर्ष 77 जिल्लाबाट एकजना केटा र एकजना केटी गरी 3 र 4 वर्ष कोर्सका लागि 475 जना र ट्राभल टुरिज्म एन्ड माउन्टेनियरिङ विषयका लागि 25 वर्ष पुगेको अवसरमा विश्वका विभिन्न 25 देशका 1-1 जनाका दरले 25 जना गरी 500 जना गरिब जनजाति दलित महिला र अपाङ्गहरूलाई खान बस्न सहित निशुल्क गुणस्तरीय उच्च शिक्षा प्रदान गर्ने लक्ष्य रहेको छ। 500 जना भित्र नसमेटिएका गरिब जनजाति दलित अपाङ्ग र महिलाहरूलाई वार्षिक 5 लाख नगद छात्रवृत्ति वितरण गरी उच्च शिक्षा अध्ययन गर्ने अवसर प्रदान गर्ने, साथै हाल सञ्चालनमा रहेका तह र विषय सहित माथि उल्लेख गरिएका विषयहरूमा 4,500 विद्यार्थीहरूलाई सशुल्क पढाइनेछ। 500 जना खान बस्न सहित निशुल्क र 4,500 जना सशुल्क गरी जम्मा वार्षिक 5,000 विद्यार्थीहरूलाई अभियानको सफल कार्यान्वयन सँगसँगै सोलुखुम्बु बहुमुखी क्याम्पसमा पढाइनेछ। यति विद्यार्थीहरूलाई पढाउन बस्न खानाका लागि चाहिने सामग्री आवश्यक पर्ने जनशक्ति र पूर्वाधार पनि तयार गरिनेछ। यस क्याम्पसलाई सगरमाथा लगायतका विभिन्न हिमश्रृङ्खलाहरू हिमगर्भ हिमाली जनजीवनको अध्ययन अनुसन्धानको केन्द्रको रूपमा विकास गरिनेछ भने स्नातक र स्नातकोत्तर तहमा ट्राभल टुरिज्म एन्ड माउन्टेनियरिङ विषयको पढाइमा विदेशी विद्यार्थीहरूलाई समेत समावेश गरिने हुँदा सोलुखुम्बु बहुमुखी क्याम्पस विश्वको शिक्षाको केन्द्रको रूपमा विकास गरी पर्यटन क्षेत्रमा समेत सुधार ल्याई विदेशी मुद्राको आर्जनबाट देशलाई थोरै भए पनि आर्थिक टेवा पुर्याइनेछ। एकजना विदेशी विद्यार्थीलाई खान बस्न सहित निशुल्क पढाउनु भनेको अन्य 10 जना विदेशी विद्यार्थीहरूलाई सशुल्क पढ्नका लागि आकर्षित गर्नु पनि हो। प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, सरस्वती सुन्दा यो अभियान अत्यन्तै महत्वाकांक्षी जस्तो पनि देखिन्छ। माथि उल्लेखित उद्देश्यहरू पूरा गर्न सशुल्क पढ्ने विद्यार्थीहरूले तिर्ने शुल्क बाहेक हालको अवस्थामा वार्षिक 8 करोड खर्च लाग्ने अनुमान गरिएको छ। प्रत्येक वर्ष 8 करोड खर्च गर्न हामीले बिउको रूपमा 1 अर्ब रकम सङ्कलन गर्ने र त्यसलाई अक्षय कोषमा राखेर त्यसको ब्याजबाट मात्र माथिका उद्देश्य पूरा गर्ने लक्ष्य राखेका छौ, जसले गर्दा युगौं युगसम्म उल्लेखित कार्यहरू सञ्चालन भइरहनेछन्। यो अभियान सञ्चालन गर्न हामीले 101 सदस्यीय मेचिकाली विश्व अभियान मूल व्यवस्थापन समिति बनाएका छौ। देशका प्रतिष्ठित व्यक्तिहरू सल्लाहकार हुनुहुन्छ। स्वदेश र विदेशमा यो अभियान सञ्चालन गर्न विभिन्न उपसमितिहरू पनि बनाइएको छ। समितिका 101 सदस्य 77 जिल्लामा गई अभियानको उद्देश्य बताई 1 करोड व्यक्तिबाट 100 का दरले दान मागिनेछ र
उनीहरूलाई रसिद दिइने छ। 1 करोड व्यक्तिले 100 दिनु भनेको 1 अर्ब जम्मा हुनु हो। यसै सन्दर्भको प्रारम्भमा म आफ्नो तर्फबाट 1,10,000 को अभियानमा दान गर्दै 5 लाख व्यक्ति मध्ये 1 जना भएको घोषणा गर्दछु। साथै देश तथा विदेशमा रहनुभएका मनका धनी दाजुभाइ दिदीबहिनीहरूलाई ऐच्छिक दान गरी अभियान सफल पारिदिनु हुन अनुरोध गर्दछु र हाम्रो अभियानको आजको उद्घाटन सत्रमा नै म लगायत निम्न व्यक्तिहरूले ब्याए अनुसार इच्छा दान गर्ने प्रतिबद्धता गर्नुका साथै केही व्यक्तिहरूले नगद दान पनि गरिसक्नु भएको छ। नगद दान ₹13,68,666 प्राप्त भइसकेको छ भने प्रतिबद्धता 1,36,10,926 रुपियाँ गरी जम्मा रु 1,45,75,138 रुपियाँ यस अभियानका लागि प्राप्त हुने भएको छ। देश तथा विदेशमा रहनुहुने मनका धनी दाजुभाइ दिदीबहिनीहरूले यस अभियानको राष्ट्रिय वाणिज्य बैङ्क सल्लेरी शाखाको कल एकाउन्ट नम्बर 2026 हामीले खाता ओपन गरेका छौँ। विश्वभरिबाट सिधै जम्मा गर्न पनि सक्नुहुनेछ। आज दान गर्नुहुने दाताहरूको नामावली निम्न अनुसार रहेको छ। आजकै दिनमा मनका धनी दाताहरूले यो अभियानको शुभारम्भ गरिदिनु भएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दछु, जसको नामावली म यहाँ वाचन गर्न गइरहेको छु। उद्धव कुमार शर्मा, म आफै, मैले 1,10,000 अघि नै घोषणा गरे। निरञ्जन कट्टेल, सोलुखुम्बु बहुमुखी क्याम्पसका उपप्राध्यापक, 1,05,000। बबिता राई, सोलुखुम्बु बहुमुखी क्याम्पसका उपप्राध्यापक, 1,11,111। गङ्गाबहादुर राई, उपप्राध्यापक, 1,01,000। शर्मिला राई, माप्या दुधकोशी साथ सोलुखुम्बु, 11,000। गीता घिमिरे, शिक्षा विभागकी उपसचिव, 1,05,000। डाक्टर उमङ्ग शर्मा, दीर्घायु हस्पिटल चावहिल, 1,01,000। बुबा प्रेम राजु राईको फोटो राख्ने गरी छोरी मनु राईबाट 1,05,000। मैले नामावली भन्दै गर्दा तपाईँहरूले हात उठाइदिनु भयो भने हाम्रा सबै उपस्थित महानुभावहरूले तपाईँहरूलाई पनि चिन्नुहुनेछ। भाइ सोमस कुमार राईको फोटो राख्ने गरी दाई टेकबहादुर राईबाट 1,01,000। ईशान कुमार राई सुन्दर हरैचा दुई मोरङबाट 1,01,000। त्यसै गरी सुन्दर हरैचा दुई मोरङबाट टेकप्रसाद राई 11,111। सुन्दर हरैचा दुई मोरङ हाल जापानमा कार्यरत मनु राईबाट 11,000। फेरा सोलुखुम्बु निवासी र एभरेस्ट हार्डवेयर जकेट निर्माण कम्पनीका प्रोप्राइटर आङ सोनाम शेर्पा ज्यूबाट 5,05,555। पुष्पलाल बास्तोला सोलुखुम्बु बहुमुखी क्याम्पसका लेखापाल 30,000। हर्कसिंह लिम्बु सोलुखुम्बु बहुमुखी क्याम्पसका कम्प्युटर अपरेटर 30,000। छविलाल बास्तोला सोलुखुम्बु बहुमुखी क्याम्पसका सहयोगी 25,000। निम्दाह शेर्पा कार्यालय सहयोगी 25,000। नामगेल शेर्पा खुम्बु पासाङ लामो दुई लुक्ला निवासी 1,11,111। र सोलु दुधकुन्न नगरपालिकाका तर्फबाट 1 करोड रुपियाँ अक्षय कोषमा राखिदिने मेयर नामगेल जाङ्गु शेर्पाले प्रतिबद्धता जाहेर गर्नुभएको छ, उहाँलाई हार्दिक बधाई। र सिङ्गो नगरपालिका परिवार मेयर नाङमेल जामु शेर्पा, उपमेयर कल्पना राई, सबै वार्ड अध्यक्षज्यूहरू र वार्ड सदस्यज्यूहरू नगरपालिका परिवारप्रति हार्दिक आभार प्रकट गर्दछौ। त्यसै गरी मेयर नाङमेल जामु शेर्पाले आफ्ना तर्फबाट 1,15,000 दिने प्रतिबद्धता जनाउनु भएको छ। सोलुखुम्बु बहुमुखी क्याम्पस सञ्चालक समितिका सदस्य आङ्गेलु शेर्पाले 1,05,000। सञ्चालक समितिकै सदस्य प्रभुराम बस्नेत 1,07,000। खुम्बु पासाङ लामु निवासी एस सोलुखुम्बु बहुमुखी क्याम्पसका संस्थापक अध्यक्ष आङ्गृता शेर्पाले 1,01,000। सोलु दुधकुन्न नगरपालिका लाखपा शेर्पा भिजे एभिन्युज टेलिभिजनमा कार्यरत हुनुहुन्छ, उहाँले 1,11,111। निर्मल कट्टेल
नेचा सालेन गाउँपालिका निवासी र हाल अमेरिकामा बसोबास गर्नुहुने निर्मल कटेलले 1,05,000 चार गरे सोलुखुम्बु घर भए हाल इजरायलमा कार्यरत कान्छीमाया शेर्पाबाट 51,000 खोरिया सोलुखुम्बु घर भए हाल इटालीमा कार्यरत दावा जाङ्गु शेर्पाबाट 51,000 गार्मा सोलुखुम्बुका जाङ्गु शेर्पाबाट 10,100 नेले सोलुखुम्बुका धर्मपुजन सुनुवारबाट 1,11,111 सुन्दर तामाङ लुक्ला सोलुखुम्बुबाट 1,11,111 सुन्दर हरेसा नौ मोरङ निवासी केदारनाथ बास्तोलाबाट 51,000 नेचा सल्यान तीन निवासी कुमार ढुङ्गेलबाट 11,000 सोलु दुधकुण्ड नगरपालिका एक सोलुखुम्बुका कर्म शेर्पाबाट 1,05,555 सोलु दुधकुण्ड नगरपालिका साथ सोलुखुम्बुका सोनाम ग्याल्जेन शेर्पा 1,11,111 सोलु दुधकुण्ड नगरपालिका साथ सोलुखुम्बुका हिमाल एफएमका तर्फबाट निमा शेर्पा 1,05,000 त्यसै गरी 50 राष्ट्रका महावाणिज्य दूतका डिन एवं बेल्जियमको महावाणिज्य दूत आदरणीय दाई आङ छिरिङ शेर्पाबाट 3,11,111 सोलु दुधकुण्ड नगरपालिका तीनका काली शेर्पाबाट 1,08,848 उहाँ तत्कालीन समयमा सगरमाथा सबभन्दा छिटो चढ्ने व्यक्ति पनि हुनुहुन्छ। त्यसै गरी महाकुलुङ पाँचका सूर्य कुलुङबाट 1,02,225 पूर्व सभासद सोलु दुधकुण्ड नगरपालिका छ निवासी आङदावा शेर्पा 1,01,000 सगुन शर्मा अमेरिकामा अध्ययनरत विद्यार्थी 11,000 नन्दलाल शर्मा 11,000 तारा खड्का 11,000 पुण्यप्रसाद पौडेल उपप्रध्यापक सोलुखुम्बु बहुमुखी क्याम्पस 51,000 तोया अधिकारी उपप्रध्यापक 34,000 दिल्ली राम बास्तोला उपप्रध्यापक 1,01,000 रमा कटेल नेचा सल्यान 10,100 जाङ्गु शेर्पा सोलु दुधकुण्ड नगरपालिका छ 11,000 चिना शर्मा 11,000 व्हाइट हिल्स माध्यमिक विद्यालयका तर्फबाट प्रिन्सिपल सन्तोष सुब्बा 1,01,000 हिमाल एफएमका तर्फबाट प्रबन्ध निर्देशक भानुभक्त निरौला 1,01,000 नेपाल फ्रेड फरवार्स एसोसिएसनका अध्यक्ष र नेपाल इन्टर मोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्डका सदस्य तथा नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारी सदस्य एवं समाजसेवी र सोलुखुम्बु बहुमुखी क्याम्पस सञ्चालक समितिका सदस्य प्रकाश सिंह कार्कीज्यूले 10,11,111 दिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँलाई हार्दिक बधाई। मैले आज ऐच्छिक दान गर्ने दाताहरूको नामावली बताए। अब आदरणीय अतिथिज्यूहरू, हामीले यो अभियानको परिकल्पना गर्दा मौरीबाट पनि प्रेरित भएका छौँ। यति ठूलो एमाउन्ट कसरी जम्मा हुन्छ भनेर प्रारम्भमा सबैलाई जिज्ञासा हुनु स्वाभाविकै हो, तर त्यति सानो मौरीले हामी यति ठूलो मानिसले खाइ नसक्ने मह जम्मा गर्दछ। यो केवल उनीहरूको एकता र लगनशीलताबाट सम्भव भएको हो। हामी पनि मौरी फर्मुलाबाट यो अभियान सम्पन्न गर्दैछौँ र 5 वर्षभित्र मौरी फर्मुलाबाट 1 अर्ब सङ्कलन गर्नेछौँ, जुन कुनै 12% ब्याज दिने ब्याङ्कमा राखिनेछ र 1 अरबको 12% भनेको वार्षिक 12 करोड हो। त्यसको आयकर कट्टा गर्दा 10 करोड जति बाँकी रहनेछ। 4,500 विद्यार्थीले तिर्ने शुल्क बाहेक 500 विद्यार्थीलाई खाना बस्ने सहित निशुल्क पढाउन हालको सल्लेरीको बजारको मूल्यमा 8 करोड लाग्ने अनुमान गरिएको छ। 10 करोड ब्याज मध्ये 8 करोड खर्च गरी बाँचेको वार्षिक 2 करोड साउमा थप्दै लगिनेछ र त्यसको प्रत्येक वर्षको मूल्य वृद्धिले त्यसको समायोजन गर्दै लानेछ। सभापति महोदय, यो युग भनेको सूचना र प्रविधिको युग पनि हो। अप्पर सगरमाथाका सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लामा आइटी विषय पढाउने एउटा पनि क्याम्पस छैन। राज्यको पुनर्संरचनापछि स्थानीय तहलाई चाहिने आइटी म्यान पावर नभएका कारण लामो समयसम्म स्थानीय तहले समस्या झेल्नु परेको कुरा हामी आफैले अनुभव गरिसकेका छौँ।
यहाँका गरिबका छोराछोरीहरू महँगा शहरका महँगा निजी कलेजमा गएर पढ्न सकिरहेका छैनन्। सोलुखुम्बु जिल्ला विश्वकै विशेष जिल्ला हो, त्यसैले त्रिभुवन विश्वविद्यालयले राष्ट्रिय स्तरको आम विज्ञापनको पर्खाइमा सोलुखुम्बुलाई नराखी सगरमाथाको जिल्ला भएकोले र यहाँका गरिबका छोराछोरी सहरमा गएर पढ्न नसक्ने भएकाले आगामी शैक्षिक सत्र 2076-77 कक्षा सञ्चालन गर्न पाउने गरी बीएड इन आईसीटी का विशेष एकल निर्णय गरी सम्बन्धन दिने व्यवस्था हुन सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा त्रिभुवन विश्वविद्यालयका उपकुलपतिज्यू, शिक्षा शास्त्र संकायका डिनज्यू, कार्यकारी निर्देशकज्यू समक्ष विनम्रतापूर्वक सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ तीनवटै जिल्लाका तर्फबाट माग गर्दछु। साथै साना ठूला कामका लागि सरकारको मात्र मुख ताक्ने हाम्रो प्रवृत्तिका अलावा जनसहभागिताबाट पनि केही राम्रो काम गर्न सकिन्छ भन्ने दृष्टान्त प्रस्तुत गर्नु पनि यस अभियानको अविष्ट रहेको बेहोरा अनुरोध गर्दछु। अन्त्यमा यो उद्घाटन समारोहलाई सफल बनाउन प्रत्यक्ष एवं परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा आभार व्यक्त गर्दछु। साथै सोलुखुम्बुलाई माया गरेर हाम्रो क्याम्पसको निमन्त्रणालाई स्वीकार गरेर यो समारोहमा पाल्नुहुने प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।